आज बाहिरबाट भ्लग सुरु गरेको अन्तखेरि हामी चाहिँ आज एउटा ठाउँ गएको बेङ्गलोरको कमर्सियल स्ट्रीट भन्ने कमर्सियल स्ट्रीट चाहिँ इट इज वान अफ द मोस्ट ओल्डेस्ट र बिजिएस्ट मार्केट इन बेङ्गलोर इट इज फेमस फर सपिङ क्लोदिङ भेराइटी अफ फुड्स अन्तखेरि आज चाहिँ रमजान हुँदैछ अन्त कस्तो हुन्छ हामी चाहिँ तिनजना गएको बाहिर चाहिँ दिन आज डरलाग्दो भइरहेको छ घामले से हाई हामी चाहिँ दिनसनको कामले गएको हो खास तिनीहरूको चाहिँ प्लानै रहेछ म त यहाँनिर बक्रा भएछु आज एक्लै जानुपर्दैछ यिनीहरूसित हेलो एभ्रीवान वेलकम ब्याक टु माई च्यानल वान्स अगेन है तपाईँहरूको मेरो च्यानलमा फर्स्ट टाइम हुन्थ्यो मेरो नाम सिरक तामाङ वेलकम ब्याक टु पक्सिन ब्लग गाडी पर्खिरहेको छु आउँदैछ भनेर अन्त एकैछिनमा भेटौँ तपाईँहरूलाई हाम्रो चाहिँ अटो सटो बिग्रेर चाहिँ हामी चाहिँ हिँडेर जाँदैछु घर नरे हो अन्त 23 किलोमिटर छ अगाडि जानुपर्छ जाम त्यस्तो छ बाटोमा अन्त अटोको चाहिँ क्लचै भाँच्थ्यो हो अन्तखेरि अब अलिक अगाडि गएर फेरि अटो बुक गरेर चाहिँ आधी पनि आइसकेन हो 23 किलोमिटर छ है अझै अझै 23 किलोमिटर है अझै 23 किलोमिटर जानुपर्ने रहेछ हो एकपल्ट यो भ्लग हेर्दैछ कस्तो भन्दै हेर त्यहाँ लाग्यो हामी यत्रो हिँड्दैछु पसिनाले छ्याप छ्याप भइसकिसक्यो क्रस गर्नुपर्ने हुन्छ गाइस त दामी होटल रहेछ होटल एल्गिन अब यहाँ बरु अटोमै चढेर तपाईँहरूलाई भेट्छु फेरि है आज चाहिँ दिन चाहिँ इन्ट्रेस्टिङ हुने रहेछ A few moments later. तिनजना है लाठाहरू जस्तै यहाँ अगाडि बसेको चाहिँ आधी घन्टा जस्तो हुनु आँटिसक्यो हो अन्तखेरि गाइस जसले मेरो यो पुरानो भ्लग च्यालेन्ज भिडियो है जसले हेर्नुभएको छैन यु क्यान डु चेक दिस आउट है यो पनि मैले हालिदिइसकेँ युट्युबमा आइसकेको छ डु चेक इट आउट गाइस गाडी गएको गएको क्याबै बुक भएको छैन हो क्याब एक्सेप्ट गर्छ ड्राइभरले फेरि क्यान्सल हुन्छ फेरि क्यान्सल गर्दै एक्सेप्ट गर्दै कति भइसकिसक्यो है खोइ क्याब आएर भेटौँ भनेको 2000 years later भैयाकै गाडीमा जा सक्छ कहीँ भी फोटो मार्लो मेरो भर्खर झऱ्यो है अटोबाट अन्तखेरि भिड चाहिँ आमामा जस्तो छ अगाडि अन्त दिनसनको चाहिँ यहाँ सामान पठाइदिइरहेको छ हो यहाँनिर ल्याउनु जाँदैछौँ लोकेसन हेर्दै जाँदैछौँ यहाँनिर पुरा मान्छेहरू भयो भिड छ हो निकै हिँड्नु पर्ने रहेछ नि 5 मिनट भन्दैछ चेप्टाउने रहेछ हौ झन्डै चेप्टायो गाडी चाहिँ कस्तो झिजो है फेरि यहाँनिर आम्मामा हिँड्नु पनि नपाउने झन्डै त्यो तिनवटा है तिमी आम्मा मान्छेहरू हामी चाहिँ ज्यादा गरम भएर चाहिँ यहाँनिर चाहिँ सोडा खानु आइरहेको छु अहिले किन्दैछौ हेपी गल्यो गरम है आम्मा कहाँ कस्तो लाग्यो गाडीहरू चेप्टेर स्कुटीहरू चेप्टेर भइसकेको छ यहाँनिर यहाँनिर हिँड्ने बाटो उभिनेर गएको छैन खै सोडाहरू यसमा न के छ हो हातहरू सिधा गरौँ भने पनि साह्रो पर्दैछ हो के गर्यो अब उता उतापट्टितिर त खुल्ला बाटो छ हाम्रो चाहिँ भर्खर है यहाँनिर काम भयो दिनसँगको काम भएर चाहिँ अब हामी जाँदैछौँ यता अलिक गरम अन्तखेरि यतापट्टि चाहिँ हल्का अलिकति खुल्ला रहेछ मान्छेहरू छैन रहेछ दोकान पनि छैन रहेछ अन्तखेरि अब पर गएर तिमीहरूको के छौ काम हाम्रो चाहिँ फर्स्ट टाइम हो कमर्सियल स्ट्रिट चाहिँ नयाँ चाहिँ आएको थियो होला तर म र रोइङ चाहिँ फर्स्ट टाइम आएको अन्त जस्तो अघि भन्यो है तपाईँहरूलाई कमर्सियल स्ट्रिट इज द ओल्डेस्ट एन्ड द बिजिएस्ट मार्केट इन द सिटी हाम्रो दार्जिलिङतिर जस्तै अब त्यो स्ट्रिट मार्केटहरू रहेछ अन्त फेरि स्ट्रिट फुडहरू
अहिले चाहिँ रमजान चलेको देखेर गर्दाखेरि चाहिँ पुरा मान्छेहरू थियो। अन्तखेरि यहाँनिर चाहिँ इत्तरहरू पनि पाउँछ भनेको थियो मेरो साथीहरूले है, हेरौँ। यसो अगाडि यहाँनिर चाहिँ ठुलो वेबसाइट रहेछ हो, साह्रै बेसी त मैले त देखिनँ, एक्सप्लोर पनि नगरेर होला। यहाँबाट फेरि बाटो जाम सुरु। यहाँनिर हामीले यहाँ कमिलाको डुङमा पसेको जस्तो हुन्छ अब, हातहरू सिधा गर्नु पनि अप्ठ्यारो मान्छेहरूलाई लाग्छ कि भन्ने, खेल्दै मुन्टिँदै जोत्तिँदै चेप्टिँदै हिँड्दैछ भन्ने मान्छेहरू त्यही सुरु भयो। अब हेर्छ अरे हो, एकछिन घुमौँ न भन्दै थियो। अब हेभी गरम भयो मलाई चाहिँ, आम्मामामामामा। म त त्यस्तो खास त केही देखिनँ, अब नघुमेर पनि होला, थाहा पनि छैन। अब कुनै दिन फेरि मजाले घुम्नु आउँला। मलाई चाहिँ फेरि एउटा ब्याग मन परिहाल्यो अरे यहाँनिर, नक्ली क्रिस्चियन डियर। त्यति मात्रै पाउँछ क्या अन्त क्रिस्चियन डियर चाहिँ। अन्तखेरि वाट आई सजेस्ट है तपाईँहरू चाहिँ नानीहरूलाई ल्याएर चाहिँ विकेन्ड मात्रै नआउँदा पनि हुने रहेछ यहाँनिर, यति भिड छ अहिले चाहिँ। अन्त केटाहरूलाई त खै हामीलाई चाहिँ त्यस्तो खास त लागेन, मलाई त केही खास चाहिँ लागेन हो, केटीहरूको लागि चाहिँ अब इट्स अ हेभन। हामीलाई त अल्छी हुन्छ यस्तोतिर हिँड्नु, त्यही माथि केटीहरूसित आएको हो, निकालिदिँदैछ उसलाई। अन्त यो मन परेको अरे, म चाहिँ यहाँ बसिरहेको छु हो, हरेस भयो मलाई त्यो, हरेस गरम हुन्छ त्यतिकै। अब निस्किनुपर्छ होला है, अरू त एक्सप्लोर गर्नु पनि मन छैन, गरिरहेको छ हो। खाना साना अब एकछिन हेरौँ यिनीहरूले के भन्छ है। यतासीको सानो ओभर भिड रहेछ फेरि, कुचुक्कै अन्तखेरि त हामी यहाँ बर्गर किङ आइरहेको छु हो। दुईजनाले के खुवाउँछ हामीलाई, भोक लाग्यो मलाई त, ए भोक लाग्यो हो मलाई पनि, हात मुख नुहाउँ एकछिन गएर नुहाउनु मन छ मलाई भनेर है। उभिउँ एकछिन लाइनमा, यहाँनिर निन्टुलीलाई चाहिँ भर्खर कम्प्लिमेन्ट दियो, यता हेर त निन्टुली, निन्टुलीको ग्लासेस छ त हेरि, के अरे हाम्रो चाहिँ यहाँनिर अर्डर आइरहेको छ हो, बोलाउँछ होला यिनीहरूलाई। गरम भएर चाहिँ हालत पत्ला भयो, गाडो मस्क्यो सर, चाहिँ हात धुनु जानुभएको छ। हाम्रो चाहिँ खाना आयो, बर्गर फ्राई, त्यो स्पाइसी चिकन होला, अन्त के भन्छ फ्रेन्च फ्राई, हामीले चाहिँ इटुस टु हो। अन्त हामी चाहिँ अब घरतिर लाग्ने, अब घर लाग्ने होइन सिधै, त्यहाँबाट माथि गएर चाहिँ खिचेको छ तपाईँले हो कि नै, हामी निस्किन्छौँ है। अन्त फेरि बाहिर भिड नै भिड छ, मिठो थियो अगाएँ म चाहिँ, उनीहरू पनि अगाएँ नै होला, मजाको देखेँ यहाँबाट चाहिँ अरे सच्चैसँग। दाजु दाजु चाचा चाचा दुईजना चाहिँ यहाँलाई जुडियो रहेछ, यहाँभित्र पनि जाइहाल्छ अरे हो। म त एक्लै बसिरहेको छु, ल त भनेर दुईजनालाई पठाइदियो, अन्त आउँछ होला एकैछिन हेरेर आउँछु भन्दै थियो। अब चाहिँ घर जाने हेभी छ त यो त है। अन्त अन्तखेरि हामीले चाहिँ अटो पायो हो, बल्ल त्यहाँ हामी घर गएको कमर्सियल चाहिँ, अब केटीहरूको लागि चाहिँ सेभेन के त सबै कुरा एक्सेसिबल रहेछ। अन्तखेरि उताको जस्तो हङकङ मार्केटहरू जस्तो सानसानो दोकानहरू सबै कुरा पाउँदो रहेछ, केटीहरूको लुगाहरूदेखि लिएर ब्यागहरूदेखि लिएर है, केटीहरूको लागि चाहिँ मजा आउने रहेछ। तर केटाहरूको लागि चाहिँ मैले त्यस्तो देखिनँ, अब त्यस्तो एक्सप्लोर पनि गरेन है, टाइम पनि पाएन, त्यही कारण चाहिँ हामी पछि चाहिँ आउँछौँ। फेरि एक्लै केटा हुनु त हरेस हुँदो रहेछ नि, यिनीहरू चाहिँ मजा आयो है। नेक्स्ट मन्थ यिनीहरू प्लानिङसँग आउने रहेछ हो,
अन्त मेरो साथीले भनेको थियो यसलाई चाहिँ इतर चाहिँ हेभी पाउँछ हो अन्तखेरि इतर पनि किन्नु पाएन अब इतर किन्नुपर्छ नेक्स्ट टाइम अगाडि चाहिँ जामले फसिरहेको छ हामी फेरि अन्त हामी त भर्खर आइपुगिसक्छ के यहाँनिर हाम्रो एरियामा हो हाम्रो चाहिँ यहाँनिर देख्नुहुँदैछ होला यो दोकान चाहिँ नि रक्सी खानेको लागि त्यही जन्नत हो यहाँ चाहिँ हेप्पी हेप्पी पाउँछ रक्सीहरू हो कुनै दिन तपाईँहरूलाई टुरको लागि भए पनि लान्छु नि गइयो अब घर जानुपर्ने हुन्छ मेरो च्यानलमा नयाँ हुनुहुन्छ जसले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला फर इन्ट्रेस्टिङ भ्लग्स इन फ्युचर अलिक राम्रो अझै बनाउँदै जान्छौँ हामी